Warm greetings to all. यो भिडियोमा चाहिँ हामी रेस्पिरेटरी सिस्टम अफ एन इन्सेक्टको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर किरण भुसाल सरको मेटेरियल चाहिँ युज गरेको छु। आई वुड लाइक टु थ्याङ्क हिम फर हिज सपोर्ट। नाउ लेट्स बिगिन आवर डिस्कसन। फर्स्टमा चाहिँ हामी यो डायग्राम हेरौँ है त। ट्र्याकियल सिस्टम, लाइनिङ अर इन्टिमा है। लाइनिङलाई चाहिँ हामीले चाहिँ इन्टिमा चाहिँ भन्छौँ, क्युटिकुलर लाइनिङलाई इन्टिमा भन्छौँ है। त्यसैगरी इपिथेलियम सेल्स, टेनिडियम, मेन ट्र्याकिया, हाम्रो यो मेन ट्र्याकिया भयो। मेन ट्र्याकिया चाहिँ हाम्रो ब्रान्च हुन्छ है। त्यसपछि यो ब्रान्च भएको ट्र्याकिया, ब्रान्च भएको ट्र्याकियामा इपिथेलियम हुँदैन, इपिथेलियम रिमुभ भयो। त्यसैगरी यो ट्र्याकियल ब्रान्च भयो। फर्दर ट्र्याकिया चाहिँ ब्रान्च भएर चाहिँ फाइनेस्ट ब्रान्चिङमा चाहिँ जान्छ, जसलाई चाहिँ हामीले ट्र्याक्युल्स भन्छौँ। ट्र्याक्युल्सहरू चाहिँ हाम्रो मसल्सभित्र चाहिँ छिर्छ है त। त्यसैगरी यहाँनिर चाहिँ हाम्रो टेनिडियम छ है। यो फिगर चाहिँ हामी इन डिटेल चाहिँ फर्दर थ्योरी पोर्सनमा चाहिँ डिस्कसन गर्छौँ है त। यो चाहिँ हाम्रो ट्र्याकियल सिस्टम भयो। Respiratory system of an insect. Insect's respiratory system refers to the open respiratory system composed of spiracles, trachea and tracheoles है। Insect respiratory system चाहिँ open type को हुन्छ, spiracles हुन्छ, trachea हुन्छ, tracheoles हुन्छ, which extend to all parts of the body है। tracheoles हरू चाहिँ insects को सबै parts मा चाहिँ गएको हुन्छ। That terrestrial arthropods have to transport metabolic gases through भनेको छ है। terrestrial arthropods भनेको insects हरूले चाहिँ metabolic gases हरू पास गर्ने थ्रु भनेको चाहिँ मेनली चाहिँ ट्र्याकिया है। ग्यासियस एक्सचेन्ज हुने साइट भनेको चाहिँ ट्र्याकियल्स हो है। सिमिलर टु एरोबिक एनिमल्स, इन्सेक्ट्स मस्ट अब्टेन अक्सिजन फ्रम देयर इन्भाइरोमेन्ट एन्ड इलिमिनेट CO2 रेस्पायर्ड बाई देयर सेल्स भनेको छ है। एरोबिक एनिमल्स जस्तै इन्सेक्ट्सले पनि अक्सिजन लिन्छ र CO2 चाहिँ इन्भाइरोमेन्टमा चाहिँ इलिमिनेट गर्छ है। The process of intake of oxygen from surrounding and release of CO2 through different organs is known as respiration भनेको छ है। सराउन्डिङबाट अक्सिजन इन्टेक गर्ने र CO2 चाहिँ रिलिज गर्ने थ्रु डिफरेन्ट अर्गन्स, त्यसलाई चाहिँ हामीले रेस्पिरेसन भन्छौँ। ग्यास एक्सचेन्ज अकर्स बाई द मिन्स अफ इन्टरनल एयरफिल्ड ट्र्याकिया है। ग्यास एक्सचेन्ज चाहिँ कहाँबाट हुन्छ? इन्टरनल एयरफिल्ड ट्र्याकिया हुन्छ। दिस ट्युब्स ब्रान्च एन्ड र्यामिफाई थ्रु द बडी भनेको छ है। ट्र्याकिया हामीले डायग्राममा पनि हेऱ्यौँ, फर्दर ब्रान्चेसहरूमा चाहिँ ब्रान्च भएको हुन्छ। त्यो फर्दर ब्रान्च भएर फाइनेस्ट ब्रान्चिङ भनेको चाहिँ हाम्रो ट्र्याक्युल्स हुन्छ र ट्र्याक्युल्समा चाहिँ हाम्रो ग्यास एक्सचेन्ज चाहिँ हुन्छ है। द फाइनेस्ट ब्रान्चेस कल्ड ट्र्याक्युल्स कन्ट्याक्ट अल इन्टरनल अर्ग्यान्स एन्ड टिस्युज एन्ड आर न्युमरस इन टिस्युज विथ हाई अक्सिजन रिक्वायरमेन्ट्स भनेको छ है। फाइनेस्ट ब्रान्चेसलाई चाहिँ हामीले ट्र्याक्युल्स भन्छौँ, जुन चाहिँ हाम्रो इन्टरनल अर्ग्यान्ससम्म पुग्छ टिस्युजहरूमा। अनि त्यसै गरी इन्टरनल अर्ग्यान्सहरूमा चाहिँ हाम्रो ट्र्याक्युल्स चाहिँ धेरै हुन्छ। हाई इन अक्सिजन रिक्वायरमेन्ट चाहिँ अक्सिजनको रिक्वायरमेन्ट चाहिँ हाई हुन्छ। एयर युजली इन्टर्स द ट्र्याकिया भाया स्पिकुलर ओपनिङ्स पोजिसन ल्याटरली अन द बडी भनेको चाहिँ इन्सेक्ट्सको बडीमा चाहिँ एयर चाहिँ कसरी छिर्छ भन्दाखेरि, अथवा ट्र्याकियामा चाहिँ एयर चाहिँ कसरी छिर्छ भन्दाखेरि चाहिँ थ्रु स्पिराकल्स है। स्पिराकल्स चाहिँ इन्सेक्ट्सको चाहिँ ल्याटरल पोजिसनमा चाहिँ प्रेजेन्ट हुन्छ है। अर्गन्स इन्भल्भ इन रेस्पिरेसन कुरा गर्दाखेरि फर्स्टमा चाहिँ हाम्रो ट्र्याकिया छ। स्पिराकल्स ल्याटरल साइडमा हुन्छ भने चाहिँ तपाईहरुले गुगलमा चाहिँ इन्सेक्ट्सको स्पिराकल्सको बारेमा चाहिँ तपाईहरुले डायग्राम सर्च गर्नुभयो भने चाहिँ मजाले देख्न सक्नुहुन्छ है। अर्गन्स इन्भल्भ इन रेस्पिरेसनको कुरा गर्दाखेरि चाहिँ ट्र्याकिया छ। रेस्पिरेसन वाज अकम्प्लिस्ड बाई द मिन्स अफ फाइन इलास्टिक इलाबोरेट सिस्टम अफ ब्रान्च ट्युबुलर स्ट्रक्चर कमनली कल्ड ट्र्याकिया भनेको छ है। रेस्पिरेसन चाहिँ ट्र्याकिया थ्रु चाहिँ हुन्छ भनेको है। ट्र्याकिया कस्तो हुन्छ? फाइन इलास्टिक इलाबोरेट सिस्टम अफ ब्रान्च ट्युबुलर स्ट्रक्चर कमनली कल्ड ट्र्याकिया है। यो ट्र्याकियाको डायग्राम हेरौँ है त। यो चाहिँ स्पिराकलको ओपनिङ हो, क्युटिकुलर लाइनिङ हो। क्युटिकुलर लाइनिङलाई चाहिँ हामीले इन्टिमा पनि भन्छौँ। त्यसै गरी एपिडर्मल सेल्स भयो, यो चाहिँ टेनिडिया भयो है। टेनिडिया भनेको चाहिँ के हो हामी अहिले बुझ्छौँ है त। दे आर डिस्ट्रिब्युटेड थ्रु आउट द बडी कलेक्टिभली फर्मिङ ट्र्याकियल सिस्टम। ट्र्याकिया चाहिँ थ्रु आउट द बडी चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ, जसले चाहिँ ट्र्याकियल सिस्टम चाहिँ फर्म गर्छ। द क्युटिकुलर लाइनिङ intima appears as a spiral thickening throughout the length of the tube of trachea. These spiral thickenings are known as tenidia, which give support to the trachea without being collapsed when there is no air भनेको छ है। क्युटिकुलर लाइनिङ जसलाई चाहिँ हामीले इन्टिमा भन्छौँ, यिनीहरू चाहिँ यो ट्र्याकियाको भित्रको पोर्सनमा है फर्म्स अ स्पाइरल थिकेनिङ है। स्पाइरल थिकेनिङ भनेको चाहिँ यसरी स्पाइरल थ्रु चाहिँ स्पाइरलको फर्ममा चाहिँ फर्म भएको हुन्छ, जसले गर्दाखेरि थ्रु आउट द लेन्थ अफ द ट्युब अफ द ट्र्याकिया है। ट्र्याकिया भित्र नै सबै यो स्पाइरल थिकेनिङको फर्ममा चाहिँ प्रेजेन्ट हुन्छ है। कस्तो स्पाइरल थिकेनिङ भन्दा यसरी
यसरी यहाँनिर चाहिँ स्पाइरली स्पिराकल थिकेनिङ भनेको चाहिँ हाम्रो यो स्पाइरली कोइल्ड भएको हुन्छ है। सपोज एउटा पाइपलाई चाहिँ इमेजिन गर्नु अनि पाइपको चाहिँ त्यो 360 डिग्रीमा चाहिँ हाम्रो इन्टिमाले चाहिँ लाइनिङ गरेको हुन्छ है, त्यसलाई चाहिँ हामीले टेनिडिया भन्छौँ है। दिस स्पाइरल थिकेनिङ्स आर नोन एज टेनिडिया विच गिभ सपोर्ट टु द ट्र्याकिया विदाउट बिङ कोल्याप्स वेयर देयर इज नो इयर है। टेनिडियाले चाहिँ ट्र्याकियालाई चाहिँ सपोर्ट दिने काम गर्छ। जब चाहिँ इयर हुँदैन तब चाहिँ ट्र्याकिया चाहिँ कोल्याप्स हुँदैन। किन हुँदैन? बिकज अफ द टेनिडिया है त। Tracheoles, the distal end branches of trachea which penetrate the tissue are called tracheoles भनेको छ है। ट्र्याकियाको डिस्टल एन्ड है भनेको चाहिँ सबैभन्दा लास्टको पोर्सन जुन चाहिँ फाइनेस्ट ब्रान्चिङ हुन्छ त्यसलाई चाहिँ हामीले ट्र्याकियल्स चाहिँ भन्छौँ। ट्र्याकियल्सहरू चाहिँ टिस्युभित्र चाहिँ पेनिट्रेट भएको हुन्छ। दे आर सिम्पल अर ब्रान्च फाइन क्यापिलरीज अर ट्युबुल्स एन्ड फर्म्ड विदिन द सेल कल्ड ट्र्याकियोब्लास्ट विच आर डिराइभ फ्रम इपिडर्मल सेल्स एन्ड लाइन द ट्र्याकिया भनेको चाहिँ ट्र्याकियल्सहरू चाहिँ सिम्पल हुन्छ, फाइनेस्ट ब्रान्चेसहरू हुन्छ। ब्रान्च फाइन क्यापिलरीज हो है, यिनीहरू चाहिँ सिम्पल ब्रान्च फाइन क्यापिलरीज हो, ट्युब्युल्स हो, जुन चाहिँ हाम्रो ट्र्याकियोब्लास्ट सेलले चाहिँ बनेको हुन्छ। which are derived from the epidermal cells and line the trachea. They are intracellular in position and about 0.1 to 1 micrometer in diameter and 200 to 350 micrometer long. Tenidia and wax layer is absent. Cuticulin layer is permeable to the gases. Tracheals को केसमा चाहिँ टेनिडिया जुन हाम्रो स्पाइरल थिकेनिङ स्टेट हुँदैन, त्यसैगरी wax layer पनि प्रेजेन्ट हुँदैन। क्युटिकुलिन लेयर चाहिँ प्रेजेन्ट हुन्छ। क्युटिकुलिन लेयर चाहिँ हाम्रो ग्यासेससँग चाहिँ पर्मेबल हुन्छ, यानी चाहिँ ग्यासेस एक्सेस चाहिँ टेक्स्टलेस हुन्छ है। इट फर्म अ नेटवर्क ओभर द visceral organs including the alimentary canal as well as the gonads and penetrate into the tissues of organs and become intracellular and supply oxygen directly to the tissues भनेको छ है। ट्र्याकियल्सहरूले चाहिँ भिसेरल अर्गन्समा चाहिँ नेटवर्क चाहिँ फर्म गर्छ, इन्क्लुडिङ द एलिमेन्टरी क्यानाल, त्यसैगरी गोनाड्समा चाहिँ नेटवर्क फर्म गर्छ र अक्सिजन र सप्लाई गर्छ र कार्बन डाइअक्साइड चाहिँ त्यहाँबाट चाहिँ रिलिज भएर चाहिँ फर्दर बाहिर फाल्ने काम गर्छ है। सिम्पली भन्नुपर्दाखेरि ट्र्याकियल्सको केसमा चाहिँ हाम्रो ग्यासियस एक्सचेन्ज चाहिँ हुन्छ है। नेक्स्ट हाम्रो अर्गन भनेको चाहिँ स्पिराकल्स छ। स्पिराकल्स आर ओपनिङ अफ इन्टर्नल ट्युबुलर ट्र्याकिया है। इन्टर्नल ट्युबुलर ट्र्याकियाको ओपनिङ भनेको हाम्रो स्पिराकल्स हो। स्पिराकल्स चाहिँ 10 वटा पेयर्स हुन्छ। एउटा पेयर अफ स्पिराकल्स मेजोथोराक्समा हुन्छ, अर्को पेयर अफ स्पिराकल्स मेटाथोराक्समा हुन्छ। त्यसैगरी 8 वटा पेयर्स अफ स्पिराकल्स चाहिँ हाम्रो एब्डोमिनल फर्स्ट टु 8 सेगमेन्टमा चाहिँ प्रेजेन्ट हुन्छ। स्पिराकल्सहरू चाहिँ प्लुरल रिजन है, दैट इज ल्याटरल सेक्सनमा चाहिँ प्रेजेन्ट हुन्छ है। They consist of a small ring-like sclerite at opening called peritrium भनेको छ है। यो चाहिँ स्पिराकल्स को डायग्राम हो, एक्सोग्रामसित हेरौँ है त। यो चाहिँ हाम्रो स्पिराकल्स को ओपनिङ हो है, जसलाई चाहिँ हामीले पेरिट्रिम भन्छौँ है, PERITREM है। त्यसैगरी ब्रिसल प्लेट अफ फिल्टरिङ एपारेटस है। यो ब्रिसल प्लेट अफ फिल्टरिङ एपारेटसले चाहिँ डस्टहरूलाई चाहिँ फिल्टर गर्ने काम गर्छ। पेरिट्रिम पछाडि आउने च्याम्बर भनेको चाहिँ एट्रियम हो। त्यसैगरी यो चाहिँ इन्टिगुमेन्ट छ है, यो चाहिँ हाम्रो इन्टिगुमेन्ट हो। त्यसैगरी यहाँनिर चाहिँ भल्भ प्रेजेन्ट छ है, भल्भ छ, यो हाम्रो ट्र्याकिया हो। त्यसैगरी यो चाहिँ हाम्रो क्युटिकुलर थिकेनिङ्स हो है त। यो ब्रिस्ली प्लेट अफ फिल्टरिङ। तपाईहरुले यो डायग्राम चाहिँ मजाले गुगलमा चाहिँ पाउन सक्नुहुन्छ। प्लिज कन्सल्ट गुगल है त। के छ? एउटा पेरिट्रिम छ, त्यसैगरी इन्टिगुमेन्ट छ, एट्रियम छ। एट्रियम भनेको चाहिँ एउटा च्याम्बर जस्तो भयो। त्यसैगरी ब्रिस्ली प्लेट अफ फिल्टरिङ एपारेटस छ, म लेख्दिन्छु है। एट्रियम, इन्टिगुमेन्ट, पेरिट्रिम, cuticular thickening. Structure of spiracles. अब हेरौँ है त। They consist of a small ring-like sclerite at opening called peritrium, leading to a cavity known as atrium भनेको छ है। स्पिराकल्स भनेको चाहिँ स्पिराकल्सको ओपनिङलाई चाहिँ हामीले के भनेको थियौँ? पेरिट्रिम भनेको थियौँ र पेरिट्रिम पछाडि चाहिँ हाम्रो एउटा क्याभिटी देखेको थियौँ जसलाई चाहिँ हामीले एट्रियम भनेको थियौँ है। इन सम डिप्टेरन्स, लेपिडोप्टेरन्स, कोलियोप्टेरन्स, स्पिराकल्स कन्सिस्ट अफ सीड प्लेट कन्टेनिङ लार्ज नम्बर अफ स्मल अपर्चर्स थ्रु विच ग्यास एक्सचेन्ज टेक्स प्लेस भनेको छ।
डिप्टेरन्स, लेपिडोप्टेरन्स र कोलिप्टेरन्सको केसमा चाहिँ स्प्र्याकलसँग चाहिँ सिप्लेट प्रेजेन्ट हुन्छ, जसमा चाहिँ ग्यास एक्सचेन्ज चाहिँ हुन्छ है। हियर्स एन्ड सिप्लेट्स serve to prevent the entry of dust or microorganisms through water into the tracheal system, especially in aquatic insects है। aquatic insects को केसमा चाहिँ हामीले ब्रिसल प्लेट अफ फिल्टरिङ एपारेटस चाहिँ पाउँछौँ है। हियर्स र सिप्लेट्सहरू प्रेजेन्ट हुन्छ, जसले चाहिँ एक्वाटिक इन्भाइरोमेन्टमा त के हुन्छ, वाटर बडिजमा त डिफ्रेन्ट टाइप्स अफ डस्ट पार्टिकल्सहरू हुन्छ, त्यसै गरी हाम्रो अनवान्टेड सब्सटेन्सेसहरू प्रेजेन्ट हुन्छ नि त। सो त्यो एक्वाटिक इन्सेक्ट्सहरूले चाहिँ त्यसलाई चाहिँ रेस्पिरेसन गर्दाखेरि चाहिँ नलियोस् भनेर चाहिँ त्यो हियर्स अथवा सिप्लेट्सहरूले चाहिँ त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ है। सर्भ टु प्रिभेन्ट द इन्ट्री अफ द डस्ट अर माइक्रो अर्गानिजम्स थ्रु वाटर इन्टु द ट्राकेल सिस्टम, स्पेसली इन द एक्वाटिक इन्सेक्ट्स है। In most terrestrial insects, water loss through spiracles is controlled by the closing mechanism, which consists of 1 or 2 valves or constriction from the trachea or by muscular activity भनेको छ है। धेरै जस्तो terrestrial insects को केसमा चाहिँ स्पिराकल्सबाट हुने वाटर लसलाई चाहिँ कन्ट्रोल गरिन्छ है। कसरी कन्ट्रोल गरिन्छ भन्दाखेरि हामीले फिगरमा भल्भ पनि देखेको थियौँ है। भल्भ चाहिँ ओपन अथवा क्लोज हुन्छ है। क्लोजिङ मेकानिजम विच कन्सिस्ट अफ 1 or 2 valves or constriction from the trachea or by muscular activity है। भल्भ चाहिँ क्लोज भएर चाहिँ जुन टेरेस्ट्रियल इन्सेक्ट्समा चाहिँ स्पिराकल्स थ्रु चाहिँ वाटर लस हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है त। नेक्स्ट अर्ग्यान भनेको चाहिँ हाम्रो इयर स्याक छ। द इयर स्याक आर द थिन वाल ट्राकियल डाइलेसन of varying size and number found mainly in the flying insects भनेको छ है। इयर स्याक्स भनेको चाहिँ ट्राकियाको डाइलेसन हो है। थिन वाल ट्राकियल डाइलेसन अफ भेरिङ साइजको हुन्छ र फ्लाइङ इन्सेक्ट्समा पाइन्छ र यसको इयर स्याक्सको नम्बर चाहिँ भ्यारी हुन्छ है। इयर स्याक्सहरू चाहिँ मोस्टली चाहिँ टेरेस्ट्रियल र एक्वाटिक इन्सेक्ट्समा चाहिँ प्रेजेन्ट हुन्छ। मैले चाहिँ पढ्दाखेरि चाहिँ केमा कन्फ्युजन भएको थियो भन्दाखेरि इन्सेक्ट भनेको त अब मस्किटो नै इन्सेक्ट हो, इयरमा चाहिँ फ्लाइ हुन्छ, सो त्यो एरियल इन्सेक्ट हुनुपर्ने भनेर चाहिँ म चाहिँ कन्फ्युज भएको थिएँ है। तर कुनै पनि इन्सेक्ट्सहरू चाहिँ एरियल चाहिँ हुँदैन है। बर्ड्स एरियल हुन्छ तर इन्सेक्ट्सहरू चाहिँ टेरेस्ट्रियल हुन्छ है। सो इन्सेक्ट्सहरू टेरेस्ट्रियल इन्सेक्ट्सको केसमा र एक्वाटिक इन्सेक्ट्सको केसमा चाहिँ एयर स्याक्स चाहिँ प्रेजेन्ट हुन्छ है। एरियल इन्सेक्ट्स हुन्छ भने चाहिँ कन्फ्युज चाहिँ नहुनु है त। मेकानिजम अफ रेस्पिरेसनको कुरा गर्दाखेरि चाहिँ द ट्राकिया कमिङ फ्रम स्पिराकल्स थ्रु आउट द बडी जोइन विथ दोज अफ नेबरिङ स्पिराकल्स फर्मिङ लङ्गिट्युडनल ट्रङ्क्स भनेको छ है। जुन चाहिँ हाम्रो मेटाथोराक्स, मेजोथोराक्स अनि त्यसै गरी हाम्रो फर्स्ट टु 8th एब्डोमिनल सेगमेन्टमा भएको स्पिराकल्सहरू चाहिँ जोइन भएर चाहिँ के फर्म गर्छ, लङ्गिट्युडनल ट्रङ्क्स चाहिँ फर्म गर्छ है। हामी डायग्राम पनि हेर्छौँ। Likewise, this trachea by combining with those coming from dorsal, lateral and ventral side of the body fused to form transverse commissures and longitudinal connectives भनेको छ है। त्यसैले ट्राकिया जुन चाहिँ हाम्रो डोर्सल पार्टबाट, ल्याटरल पार्टबाट र भेन्ट्रल पार्टबाट आउँछ, त्यो ट्राकिया चाहिँ फ्युज भएर चाहिँ ट्रान्सभर्स कमिस्युर्स र लङ्गिट्युडनल कनेक्टिभ्स चाहिँ फर्म गर्छ भनेको छ है। All these in total form into dorsal trunk, lateral trunk which are 2 in number and 1 ventral trunk भनेको छ है। यो सबै चाहिँ कम्बाइन भएर डोर्सल ट्रङ्क बनाउँछ, ल्याटरल ट्रङ्क बनाउँछ र भेन्ट्रल ट्रङ्क चाहिँ बनाउँछ है। डोर्सल ट्रङ्क पनि एउटा हुन्छ, ल्याटरल ट्रङ्क पनि एउटा हुन्छ र भेन्ट्रल ट्रङ्क पनि एउटा हुन्छ है। डोर्सल ट्रङ्कले चाहिँ के सप्लाई गर्छ भन्दाखेरि अक्सिजन चाहिँ सप्लाई गर्छ टु द प्रोक्सिमल पार्ट अफ द बडी एज वेल एज टु द हार्ट भनेको छ है। यो चाहिँ हाम्रो ट्राकियल ब्रान्चिङ हो है त। यो फिगर सबसे बकवास छ है। आई नो राम्रो छैन, तपाईहरु गुगलबाट हेरेर राम्रो फिगर बनाउनुस् है त। हाम्रो यो स्पिराकल्सहरुको कनेक्सन भएको है। यो हाम्रो मेजोथोराक्स, त्यसैगरी यो हाम्रो मेटाथोराक्स, त्यसैगरी फर्स्ट देखि 8th एब्डोमिनल सेगमेन्टमा भएको स्पिराकल्सहरु चाहिँ एकअर्कासँग चाहिँ कनेक्ट हुन्छ र के फर्म गर्छ, लङ्गिट्युडनल ट्रङ्क चाहिँ फर्म गर्छ है। ल्याटरल लङ्गिट्युडनल ट्रङ्क फर्म गर्छ। यो चाहिँ हाम्रो थोरासिक स्पिराकल्स हो, बाकी चाहिँ हाम्रो एब्डोमिनल स्पिराकल्स हो है। त्यसैगरी हाम्रो भेन्ट्रल साइडमा पनि ग्यास त सप्लाई गर्नु पर्यो, अक्सिजन र CO2 त सप्लाई गर्नु पर्यो। सो त्यो सप्लाई गर्नको लागि चाहिँ हाम्रो यो स्पिराकल्स थ्रु चाहिँ ट्राकिया चाहिँ तल भेन्ट्रल सर्फेसमा नै आएको हुन्छ, जसलाई चाहिँ हामीले भेन्ट्रल लङ्गिट्युडनल ट्रङ्क भन्छौँ है। त्यसैगरी हाम्रो ट्राकियाहरू चाहिँ हाम्रो डोर्सल सर्फेसमा नै प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले डोर्सल लङ्गिट्युडनल ट्रङ्क भन्छौँ है। यो डोर्सल लङ्गिट्युडनल ट्रङ्क, भेन्ट्रल लङ्गिट्युडनल ट्रङ्क र ल्याटरल साइडबाट आएको लङ्गिट्युडनल ट्रङ्कहरू चाहिँ कम्बाइन भएर चाहिँ हामीले ट्रान्सभर्स कमिस्युर्स र समथिङ के बन्छ भनेर चाहिँ लेखेको छौँ है। त्यसैगरी यो डोर्सल लङ्गिट्युडनल ट्रङ्क चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड भएको हुन्छ है। दुईटा पार्टमा डिभाइड भएर चाहिँ हेडलाई र हेडको सर्टेन पोर्सन्सलाई चाहिँ अक्सिजन सप्लाई गर्ने काम गर्छ है त। त्यति कुरा चाहिँ यो फिगरबाट नोट डाउन गर्नुस्। अब हामी थ्योरी पोर्सन हेर्छौँ है त।
Dorsal, lateral र ventral side of the trachea of the body fuse to form transverse commissures form गर्छ र longitudinal connectives चाहिँ form गर्छ है। त्यसैगरी dorsal trunk supplies the oxygen to the proximal part of the body as well as to the heart है। dorsal part ले चाहिँ body को proximal part लाई चाहिँ oxygen supply गर्छ, त्यसैगरी heart लाई oxygen supply गर्छ है। त्यसैगरी ventral trunk supplies to the CNS है। ventral trunk ले चाहिँ oxygen चाहिँ central nervous system लाई चाहिँ supply गर्छ। त्यसैगरी lateral longitudinal trunk spreads tracheals to alimentary canal, legs, gonads and wings है। lateral longitudinal trunks हरुले चाहिँ oxygen कसलाई supply गर्छ भन्दाखेरि lateral side मा के प्रेजेन्ट हुन्छ, alimentary canal भयो, legs भयो, gonads भयो, wings हरु प्रेजेन्ट भयो, उनीहरुलाई चाहिँ oxygen supply गर्ने काम गर्छ है। As the head do not contain spiracles, air is supplied through the first pair spiracles by the means of two main branches of dorsal longitudinal trunk भनेको छ है। हेड सँग spiracles प्रेजेन्ट हुँदैन, सो एयर चाहिँ कसले सप्लाई गर्छ भन्दाखेरि जुन चाहिँ हाम्रो dorsal longitudinal trunk आको छ, त्यो dorsal longitudinal trunk को फर्स्ट पेयर अफ spiracles चाहिँ दुईटा मेन ब्रान्चेस मा चाहिँ डिवाइड भएको हुन्छ है। त्यो चाहिँ हाम्रो फिगरमा त्यति क्लियरली भिजिबल छैन। त्यो दुईटा मेन ब्रान्चेस भनेको चाहिँ एउटा ब्रान्चले चाहिँ अक्सिजन चाहिँ आई, एन्टिना र ब्रेनलाई सप्लाई गर्छ, त्यसैगरी अर्को ब्रान्चले चाहिँ अक्सिजन चाहिँ माउथ पार्ट्स र मसल्स अफ द हेडलाई चाहिँ सप्लाई गर्ने काम गर्छ है। त्यसैगरी मेकानिजम अफ रेस्पिरेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो एक्टिभ भेन्टिलेसन र प्यासिभ भेन्टिलेसन हुन्छ है। एक्टिभ भेन्टिलेसनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि इन लार्ज एक्टिभ इन्सेक्ट द अक्सिजन डिमान्ड इज भेरी हाई विच इज सप्लाइड बाई द रिदमिक पम्पिङ मुभमेन्ट अफ बडी भनेको छ है। लार्ज एक्टिभ इन्सेक्टको केसमा चाहिँ अक्सिजन डिमान्ड चाहिँ हाई हुन्छ, सो त्यो अक्सिजन डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ त्यहाँनिर बडीले चाहिँ पम्पिङ मुभमेन्ट चाहिँ सो गर्छ है, रिदमिक पम्पिङ मुभमेन्ट चाहिँ सो गर्छ। द पम्पिङ एक्सन इज डिराइभ फ्रम द इलास्टिसिटी अफ द बडी वाल एन्ड द मस्कुलर एक्टिभिटी अफ द एब्डोमिनल रिजन कजिङ अ डोर्सोभेन्ट्रल फ्ल्याटेनिङ विच इज इनिसिएटिङ अ टेलिस्कोपिक एक्सन भनेको छ है। त्यो पम्पिङ एक्सन चाहिँ के को कारणले हुन्छ भन्दाखेरि चाहिँ बडी वालको चाहिँ इलास्टिसिटीको कारणले, त्यसैगरी एब्डोमिनल रिजनको मस्कुलर एक्टिभिटीको कारणले चाहिँ हुन्छ भनेको छ। यो दुईटा कारणले चाहिँ के हुन्छ भन्दाखेरि इन्सेक्ट्सको चाहिँ डोर्सोभेन्ट्रल फ्ल्याटेनिङ हुन्छ है। डोर्सोभेन्ट्रल फ्ल्याटेनिङ भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो बडी वाल र मस्कुलर एक्टिभिटीको कारणले यो ठुलो भयो, त्यसैगरी यो चाहिँ सानो भयो, यसलाई चाहिँ हामीले डोर्सोभेन्ट्रल फ्ल्याटेनिङ चाहिँ भन्छौँ है। यो माउथ पोर्सन, यो पनि माउथ पोर्सन, एनस पोर्सन है। यो ठुलो साइज भयो, यो सानो साइज भयो बिकज अफ द बडी वाल र मस्कुलर एक्टिभिटीको कारणले है त। त्यसैगरी अल्टरनेट मोमेन्ट अफ कम्प्रेसन एन्ड एक्सपान्सन हेल्प्स टु पम्प air out and into the tracheal system through the spiracles, and air may flow in and out of each spiracle and such movement of air is called a tidal flow भनेको छ है। त्यसैगरी alternate moment of compression and expansion भनेको छ है। कम्प्रेसन भयो र एक्सपान्सन भयो। कम्प्रेसन भयो भने चाहिँ के हुन्छ, एयर चाहिँ बडीबाट चाहिँ मुभ आउट हुन्छ है, बाहिर निस्किन्छ। त्यसैगरी एक्सपान्सन भयो, इन्सेक्टको बडी ठुलो भयो भने के हुन्छ, एयर चाहिँ भित्र छिर्छ है। Air move into the tracheal system throughout the spiracles, and air may flow in and out of each spiracle, and such movement of air is known as tidal flow. यसरी चाहिँ एयर को मोमेन्ट चाहिँ भित्र हुन्छ अथवा बाहिर हुन्छ है। एयर मे फ्लो इन एन्ड आउट अफ द स्पिराकल भनेको छ, त्यस्तो मोमेन्टलाई चाहिँ हामीले टाइडल फ्लो चाहिँ भन्छौँ। त्यसैगरी हामीसँग प्यासिभ भेन्टिलेसन पनि हुन्छ है। इन स्मल इन्सेक्ट्स द ग्यासियस आर नट pumped in a trachea or tracheals but are diffused by opening and closing of spiracles भनेको छ है। स्मल इन्सेक्टको केसमा चाहिँ ग्यासियस एक्सन चाहिँ ट्राकिया र ट्राकियल्स थ्रु चाहिँ हुँदैन, बट बिकज अफ द डिफ्युजन बाई द ओपनिङ एन्ड क्लोजिङ अफ द स्पिराकल्स है। स्पिराकल्सको चाहिँ ओपनिङ र क्लोजिङ भएर चाहिँ एयरको डिफ्युजन हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ प्यासिभ भेन्टिलेसन चाहिँ भन्छौँ। द ओपनिङ एन्ड क्लोजिङ अफ द स्पिराकल्स इज अन्डर प्लुरल एन्ड हर्मोनल कन्ट्रोल भनेको छ है। स्पिराकल्सको चाहिँ ओपनिङ र क्लोजिङलाई चाहिँ कसले कन्ट्रोल गर्छ भन्दाखेरि इज अन्डर बोथ प्लुरल एन्ड हर्मोनल कन्ट्रोल है त। यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ रेस्पिरेटरी सिस्टम अफ एन इन्सेक्टको बारेमा चाहिँ इन डिटेल डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझिएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, केही सजेसन छ भने प्लिज कमेन्ट अन द कमेन्ट सेक्सन। थ्याङ्क यू फर वाचिङ दिस वीडियो। टेक केयर, स्टे सेफ, बाय बाय। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।